नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आइपिओ नपर्नुको कारण के हो त? यस विषयमा चाहिँ म आज हजुरहरूलाई जानकारी दिन जाँदैछु। जति पनि लगानीकर्ता साथीहरू हुनुहुन्छ, जति पनि साथीहरूले आइपिओ भर्नुहुन्छ र पछिल्लो समय हामीले धेरै कुराहरू चाहिँ आइपिओ भर्ने बेलामा गल्ती गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा चाहिँ हामीले आइपिओ पर्नबाट चाहिँ हामी वञ्चित भइरहेका छौँ के। र त्यो आफूले गरेको आवेदन अथवा आफूले कुनै पनि कम्पनीमा दिएको आवेदन सही छ कि छैन हामीले कसरी थाहा पाउने? त्यसैगरी हामीले आइपिओ भर्दा अथवा आइपिओमा आवेदन दिँदै गर्दा चाहिँ के कुराहरू राम्रोसँग विचार पुर्याउने, के गल्ती नगर्ने, हैन? यदि विगतमा गल्ती गरिएको छ भने हामीले चाहिँ त्यसलाई कसरी समाधान गर्ने, यो सम्पूर्ण कुराहरूको बारेमा जानकारी चाहिँ आजको यो भिडियोमा चाहिँ हजुरहरूले पाउनुहुनेछ। अहिले तीव्र प्रतिस्पर्धा रहेको छ आइपिओमा। धेरै लगानीकर्ता साथीहरूले आइपिओ भर्नुहुन्छ र यस्तो अवस्थामा हामीले सानो गल्ती गरेको कारणले गर्दा पनि हामीलाई चाहिँ आइपिओ पर्नबाट वञ्चित भइन्छ के। त्यसैले हामीले चाहिँ आइपिओ भर्ने बेलामा ध्यान दिनुपर्दछ। कुनै एउटा कम्पनीमा हामीले 1000 लगानी गऱ्यौँ तर सानो गल्तीको कारणले गर्दा हामीलाई आइपिओ परेन भने, यदि राम्रो कम्पनीको आइपिओ पर्ने रहेछ र हाम्रै गल्तीले परेन भने त हामीलाई हेर्नुहोस् त कति घाटा हुन्छ। त्यसैले आजको यो भिडियो चाहिँ महत्त्वपूर्ण रहेको छ। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। 1 नम्बरमा रहेको छ डुप्लिकेट एप्लिकेसन अथवा एकजना व्यक्तिको 2 वटा डिम्याट अकाउन्टबाट एउटै कम्पनीको आइपिओमा आवेदन दिनु। हामीले जानेर वा नजानेर पनि यो गल्ती गरिरहेका छौँ। धेरै लगानीकर्ता साथीहरूको यस्तो भइरहेको छ अहिले। यो के कारणले गर्दा हुन्छ भने एउटा चाहिँ हाम्रो ज्ञानको कमीले हुन्छ भने अर्को चाहिँ हामीले थाहै नपाइकन पनि यस्तो भइरहेको छ के। जस्तो कि म 2 वटा कुराहरूलाई चाहिँ फरक तरिकाले बुझाउन चाहन्छु हजुरहरूलाई। हामीले एउटा कुरा चाहिँ जानेर के गल्ती गरिरहेका छौँ भने यो बुँदामा एकैजना व्यक्तिको हामीले मानौँ ग्लोबल आइएम ब्याङ्कमा एउटा खाता छ र नबिल ब्याङ्कमा अर्को खाता छ। हामीले ग्लोबल आइएमई ब्याङ्कमा पनि खातामा डिम्याट खोलियो, त्यहाँबाट सिआरएन लिइयो। त्यसैगरी नबिल ब्याङ्कमा भएको हाम्रो खाताबाट पनि हामीले डिम्याट अकाउन्ट नम्बर लियो र सिआरएन नम्बर लियो, हैन? हामीले आइपिओ भर्ने बेलामा कुनै एउटा कम्पनीको मानौँ जाल्पाको आइपिओ हो अथवा इमर्जिङ नेपालकै आइपिओमा हामीले ग्लोबल आइएम ब्याङ्कबाट पनि आवेदन दिइयो र नबिल ब्याङ्कबाट पनि हामीले आवेदन दिइयो। एउटै कम्पनीको आइपिओमा हामीले 2 वटा डिम्याट खाताबाट आवेदन दियो भने त्यस्तो अवस्थामा हाम्रो आइपिओ चाहिँ रद्द हुन्छ। अर्थात् त्यही कारणले गर्दा पनि हामीलाई आइपिओ पर्दैन। किनकि तपाईँहरूको ग्लोबल आइएम ब्याङ्कमा भएको खाता र नबिल ब्याङ्कमा भएको खाता व्यक्ति एउटै हुन्छ, फोटो एउटै व्यक्तिको हुन्छ, हैन? डकुमेन्टको नम्बर एउटै हुन्छ, सेकेन्डरी डकुमेन्ट एउटै नै हुने गर्दछ, डिटेल्सहरू नागरिकता नम्बर एउटै हुन्छ। यो कारणले गर्दा चाहिँ सिडिएससीले पत्ता लगाउँछ के एकैजना व्यक्तिले 2 वटा डिम्याट खाताबाट एउटै कम्पनीमा आवेदन दिएको छ भनेर उसले सजिलैसँग पत्ता लगाउँछ र त्यो आइपिओ चाहिँ हामीलाई पर्दैन। हामीले त्यसरी पनि आइपिओ पर्नबाट वञ्चित भइरहेका हुन सक्दछौँ र त्यो कुरा चाहिँ तपाईँहरूले मेरो सेयरमा गएर हेर्नु पर्यो। एप्लिकेसन रिपोर्टमा के भनिरहेको छ त्यो बुझ्नु पर्यो, हैन? तपाईँहरूको डुप्लिकेट एप्लिकेसन भएको कारणले गर्दा पनि तपाईँहरूको आइपिओ नपरेको हुन सक्दछ। एउटा कुरा चाहिँ यो भयो भने अर्को कुरा हाम्रो नजानेर कसरी गल्ती भइरहेको छ भने यदि हो ठिक छ तपाईँहरूले एउटैबाट आवेदन दिनुभएको छ तर पनि डुप्लिकेट एप्लिकेसन भनेको छ भने बुझ्नुहोस् तपाईँको नाममा अर्को ब्याङ्कमा डिम्याट अकाउन्ट नम्बर खोलेर तपाईँको डकुमेन्ट्सहरूको चाहिँ दुरुपयोग गरेर अर्को चिन्जानको व्यक्तिले नै हजुरहरूको डिम्याट अकाउन्ट खोलेर आइपिओमा आवेदन दिइरहेको छ। यता हजुरहरूले पनि दिनुभयो, उता त्यो मान्छेले पनि आवेदन दियो, आवेदन जुद्यो र डिटेल्स त सेम नै छ, अघि भए जस्तै सेम नै छ डिटेल्स त भने त्यस्तो कारणले गर्दा पनि पछिल्लो समय धेरै लगानीकर्ताहरूको आइपिओ चाहिँ रद्द भइरहेको छ। अब यसलाई चाहिँ बोरे प्रवृत्ति पनि भनिएको छ। अब केवाइसी आउने भन्ने कुरा पनि आयो तर त्यो सबै कुरा हरायो, हैन? र यो बोरे प्रवृत्ति अझै पनि चलिरहेको छ। एकैजना व्यक्तिले
100-150 जनाको होइन 50-60 जनाको आइपिओमा आवेदन दिइरहेका छन् र त्यस कारणले गर्दा पनि धेरैजनाको आइपिओ पर्नबाट वञ्चित भइरहेको छ। त्यसैले हजुरहरूले आफ्नो मेरो सेयरमा गएर हेर्नु पर्यो। यदि त्यही कारणले गर्दा आइपिओ चाहिँ यदि रद्द भइरहेको छ, आइपिओ परिरहेको छैन भने हजुरहरूले तत्काल सिडिएससीमा फोन गरेर त्यसलाई चाहिँ बन्द गराउन लगाउनु पर्यो। अथवा तपाईँहरूले चाहिँ केस हाल्न चाहनुहुन्छ, उजुरी हाल्न चाहनुहुन्छ, कसले त्यस्तो गर्यो भन्ने थाहा पाउन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ 7मा एउटा उजुरी दिन पनि सक्नुहुन्छ। र अहिलेको जमानामा त्यो पत्ता लगाउनको लागि त्यस्तो गाह्रो छैन, सजिलैसँग पत्ता लाग्छ। र सबैभन्दा पहिलो काम चाहिँ हजुरहरूले सिडिएससीमा चाहिँ कन्ट्याक्ट गरेर मेरो डकुमेन्ट नम्बरबाट यसरी आवेदन दिइरहेको छ भनेपछि त्यो सजिलैसँग पत्ता लाग्छ। पहिला चाहिँ त्यो बन्द गराउन लगाउनुपर्छ भने। त्यसै गरी अर्को दोस्रो कारण भनेको चाहिँ आइपिओ नपर्नु, इन्सफिसियन्ट ब्यालेन्स। तपाईँको खातामा आइपिओ भर्दा चाहिँ रकमको अभाव भयो, अर्थात् पुगेन। रकम नपुग्ने कारणहरू धेरै हुन्छन्। मानौँ हजुरहरूले कुनै एउटा कम्पनीमा चाहिँ आइपिओ खुल्दैछ, मानौँ यही इमर्जिङ नेपालकै आइपिओ भर्नुभयो र हजुरहरूले चाहिँ 1100 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्नुभयो होइन। र ठिक छ, 1100 रुपियाँ डिपोजिट गर्नुभयो। अब 1100 रुपियाँ डिपोजिट गरिसकेपछि तपाईँहरूको ब्याङ्कले सियास 50 काट्ने रहेछ भने पनि तपाईँहरूलाई प्रब्लम भएन। तपाईँले 1000 रुपियाँ डिपोजिट गर्नुभयो र सियास 50 काट्ने रहेछ, तपाईँको खातामा पहिल्यैदेखि ब्यालेन्स रहेनछ भने त्यो 1000 रुपियाँ डिपोजिट गरिसकेपछि सियास 50, 10 रुपियाँ, 20 रुपियाँदेखि 50-100 रुपियाँसम्म लिन्छन् ब्याङ्कहरूले अहिले। यदि तपाईँको खातामा 979 रुपियाँ मात्रै भयो भने पनि तपाईँहरूलाई आइपिओ पर्दैन। के कारणले गर्दा? तपाईँको खातामा चाहिँ ब्यालेन्स नपुगेको कारणले गर्दा। भने अब त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो त? आफ्नो ब्याङ्कले सियास 50 काट्छ कि काट्दैन, काट्ने भए कति काट्छ त्यो रकम पनि हामीले थपेर डिपोजिट गर्नु पर्यो के। जस्तो कि हामीले 1000 रुपियाँको आइपिओ भर्दैछौँ भने 1000 रुपियाँमा चाहिँ सियास 50 कति हो? 10 रुपियाँ सियास 50 हो भने 1010 रुपियाँ हाम्रो खातामा अनिवार्य हुनु पर्यो। 20 रुपियाँ काट्छ भने 1020 अनिवार्य हुनु पर्यो। र त्यो कुरा चाहिँ हामीले आइपिओ भर्नुभन्दा अगाडि हजुरहरूसँग मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङको प्रयोग गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ अभाइलेबल र एक्चुअल ब्यालेन्स भनेर देखाइएको हुन्छ। यदि मोबाइल ब्याङ्किङ छैन भने हजुरहरूले चाहिँ खाता नम्बर भनेर कन्ट्याक्ट गरेर आफ्नो ब्रान्चमा कुन ब्याङ्क हो त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। भने अर्को कुरा चाहिँ पैसा नपुग्ने अर्को कुरा भनेको चाहिँ मिनिमम ब्यालेन्स हुन्छ। ब्याङ्कहरूले अहिले त के छ भने फ्रीमा चाहिँ खाता खोल्ने भन्ने सिस्टम चलिरहेको छ। तर त्यसमा पनि ब्याङ्कहरूले के गर्छन् भने जब फ्रीमा उनीहरूले खाता ओपन गर्छन् त्यसपछि हामीले चाहिँ ब्याङ्कमा आइपिओ भर्नको लागि 1000 रुपियाँ डिपोजिट गरियो भने उनीहरूले चाहिँ त्यो 1000 अथवा 500 रुपियाँ तान्दिन्छन् कि त्यो चलाउनै नमिल्ने गरेर त्यो मिनिमम ब्यालेन्समा राखिदिन्छन्। हामीले डिपोजिट गर्ने बित्तिकै जिरो ब्यालेन्समै खोले पनि। त्यस कारणले गर्दा पनि हाम्रो रकमको चाहिँ अभाव हुन सक्दछ। त्यसैले मिनिमम ब्यालेन्स कति हो या होइन होइन कति हामीले युज गर्न पाइन्छ त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्यो। यो अघिकै प्रोसेस हो होइन। त्यसको लागि हामीले आफ्नो खातामा कति रकम छ, कति चलाउन पाउँछु भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। ब्याङ्कको मिनिमम ब्यालेन्स कतिमा छ त्यो मिनिमम ब्यालेन्स चाहिँ हामीले खाता बन्द गराएपछि मात्रै प्राप्त गर्न सकिन्छ भने। त्यसै गरी अर्को भनेको चाहिँ एटिएम एन्ड एनी सर्भिस चार्ज भन्ने हुन्छ, जुन ब्याङ्कहरूले चाहिँ प्रत्येक वर्षमा चाहिँ एटिएमको चार्ज, त्यसै गरी मोबाइल ब्याङ्किङको चार्ज, इन्टरनेट ब्याङ्किङको चार्ज काटिरहेका हुन्छन्। हजुरहरूले आइपिओ भर्नको लागि त 1000 रुपियाँ डिपोजिट गर्नुभयो, 1100 रुपियाँ डिपोजिट गर्नुभयो र त्यही समयमा ब्याङ्कहरूले चाहिँ एटिएमको लागि, त्यसै गरी मोबाइल ब्याङ्किङको लागि, इन्टरनेट ब्याङ्किङको लागि चाहिँ चार्ज काटिदिए भने तपाईँको खातामा त तपाईँले डिपोजिट गरेको 1000-1100 रुपियाँ त छैन, घटिसक्यो त्यहाँबाट। भने त्यस्तो अवस्थामा पनि हाम्रो आइपिओ पर्दैन, रिजेक्ट हुन जान्छ रकमको अभावको कारणले गर्दा। त्यसैले आइपिओ भर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो अकाउन्टमा चाहिँ कति पैसा छ त, पैसा छ कि छैन त्यो कुरा चाहिँ राम्रोसँग क्लियर भइसकेपछि मात्रै आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। र यो चाहिँ दोस्रो नम्बर बुदा हो, एकदमै महत्त्वपूर्ण बुदा। धेरै साथीहरूले चाहिँ जानी वा नजानी पनि यो गल्ती गरिरहनु भएको हुन्छ। भने त्यसै गरी तेस्रो नम्बरमा चाहिँ हाम्रो डोरमेट अर फ्रिज ब्याङ्क अकाउन्ट। हाम्रो ब्याङ्क अकाउन्ट चाहिँ बेला बेलामा केवाइसी अपडेट गराइरहनु पर्ने हुन्छ। हामीले धेरै समय अवधिसम्म ब्याङ्किङ कारोबार गरिएन भने ब्याङ्कहरूले हाम्रो खातालाई चाहिँ फ्रिज गराइदिन्छन् के। धेरै साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ फ्रिज अकाउन्ट भयो, यो के भनेको, के गर्नुपर्छ भनेर। हो, तपाईँहरूको पनि मेरो सेयरमा गएर हेर्दा, रिपोर्टमा हेर्दा त्यस्तै भनिरहेको छ भने पक्कै पनि हजुरहरूको पनि ब्याङ्क अकाउन्ट फ्रिज भयो। अर्थात् तपाईँहरूले चाहिँ
त्यस्तो भएको अवस्थामा एउटा केवाइसी भरेर चाहिँ ब्याङ्कमा बुझाउनु पर्ने भयो हैन। अब त्यो काम चाहिँ गर्नु होला। कतिपय साथीहरूको यही कारणले गर्दा पनि आइपिओ नपरिरहेको हुन्छ, आइपिओ पर्नबाट चाहिँ वञ्चित भइरहनु भएको हुन्छ। त्यसैले चाहिँ यो कुरा पनि बुझ्नु पर्यो, आफ्नो खाता चाहिँ बन्द रहेको छ कि छैन, चालु रहेको छ कि छैन, यो कुरा चाहिँ हामीले बुझेर आइपिओमा आवेदन दिनु होला है त। र त्यसै गरी अर्को नम्बरमा रहेको छ, चौथो नम्बरमा एकैजना व्यक्तिले दुईवटा कोटाबाट आवेदन दिनु। यो चाहिँ अलिकति अनौठो पनि लाग्न सक्दछ, तर प्रत्येक कम्पनीहरूमा चाहिँ के हुन्छ भने हाइड्रो पावर कम्पनीहरूको कुराकानी गर्ने हो भने हाइड्रो पावर कम्पनीहरूले दुईवटा चरणमा आइपिओ बिक्री गरिरहेका हुन्छन्। एउटा चाहिँ जनरल पब्लिकको लागि भने अर्को चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने अन्य कम्पनीहरूको कुराकानी गर्ने हो भने आफ्नो संस्थाका कर्मचारीहरूका लागि पनि वितरण गरिरहेका हुन्छन् भने जनरल पब्लिकको लागि पनि उनीहरूले वितरण गरिरहेका हुन्छन्। अब यो बुदाबाट हामीले के बुझ्न पर्यो भने यदि हामीले आयोजना प्रभावितबाट अथवा कम्पनीले चाहिँ कर्मचारीको रूपमा पहिले नै आइपिओ बाँडफाँड गरिसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ पहिले नै प्राप्त गरिसकेको भएपछि हामीले जनरल पब्लिकलाई खुलाएको आइपिओमा आवेदन दिन पाइँदैन हैन। यदि हजुरहरूले पनि पहिले नै पनि सेयर प्राप्त गरिसक्नु भएको छ र अब पनि तपाईँहरूले आवेदन दिनुभयो भने चाहिँ त्यस्तो अवस्थामा हामीलाई आइपिओ पर्दैन, हाम्रो आइपिओ स्वतः रिजेक्ट हुन्छ। त्यसैले यो कुरा पनि हामीले बुझ्न जरुरी छ र यो गल्ती पनि हामीले चाहिँ नगरौँ है त। खास गरी लोकल जुन आयोजना प्रभावित हुन्छन् भने त्यसै गरी इम्प्लोइज संस्थाका कर्मचारीहरू यो धेरै गल्ती गर्ने भनेको चाहिँ यो क्षेत्रमा पर्नेहरूले हो हैन। त्यसैले यदि लोकलको रूपमा तपाईँहरूले प्राप्त गर्नुभएको छ भने जनरल पब्लिकको आइपिओमा चाहिँ आवेदन नदिनु होला भन्न चाहन्छु। र त्यसै गरी अर्को कारण भनेको चाहिँ यो खास गरी नयाँ लगानीकर्ताहरूले गर्ने गल्ती हो। सुरुमा चाहिँ हामीले डिम्याट अकाउन्ट खोलियो र त्यही बेलामा आइपिओ खुलिरहेको छ भने हाम्रो मेरो सेयरको मेल आइडी आउनको लागि कमसेकम 3-4 दिन लाग्दछ अहिलेको अवस्थामा। भने त्यो बेलामा हामीले डिम्याट अकाउन्ट खोलियो, सिआरएन लियो, ब्याङ्क गएर हामीले आइपिओ भरियो भने त्यसै गरी हामीले आइपिओ भरिसकेपछि त्यसको चाहिँ फेरि जिमेलमा चाहिँ हामीलाई मेरो सेयरको मेल आइडी पासवर्ड आयो। हामीले मेरो सेयर लगइन गरेर हेर्दा ब्याङ्कबाट भरेको आइपिओ मेरो सेयरबाट देखाउँदैन। अनि मेरो सेयरमा मेरो एप्लाई नै भएको रहेनछ भनेर मेरो सेयरबाट पनि एप्लाई गरियो र ब्याङ्कले पनि हाम्रो आइपिओ एप्लाई गरिदिइसकेको छ भने यस्तो अवस्थामा एउटै कम्पनीमा दुईवटा आवेदन पर्यो हाम्रो र यस कारणले नै हामीलाई चाहिँ आइपिओ परिरहेको हुँदैन। त्यसैले यो गल्ती पनि नगर्नु होला साथीहरू। र त्यसै गरी अर्को भनेको चाहिँ हामीले हतारमा आवेदन दिनु। जस्तो कि कहिलेकाहीँ हामीले के गरिरहेका हुन्छौँ भने हाम्रो एउटा मानसिकता के हुन सक्दछ भने आइपिओ सुरुकै दिन भर्नु पर्दछ, सुरुमै भरिसकेपछि हामीलाई आइपिओ पर्ने सम्भावना बढी हुन्छ भन्ने मानसिकता पनि हुन सक्दछ। सुरुकै दिन भर्दा राम्रो, तर खुल्ने बित्तिकै भर्नुपर्छ भन्ने छैन हैन। त्यसैले हामीले हतारमा भर्दा चाहिँ कहिलेकाहीँ के गरिएको हुन्छ भने 10 किता आवेदन दिने ठाउँमा 100 किता हुन्छ, 20 किता भर्ने ठाउँमा 200 किता 2000 किता हुन जान्छ क्या। त्यो एउटा जिरो चाहिँ बढी हानिएको पनि हुन सक्दछ। त्यसैले अब हामीले चाहिँ अलिकति नआत्तिएर राम्रोसँग बुझेर हैन, राम्रोसँग जानेर मात्रै आइपिओमा आवेदन दिउँ हैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो 10 किता आवेदन दिने ठाउँमा 100 किता आवेदन दिँदा हामीलाई कुनै प्रब्लम हुँदैन। त्यति कारणले गर्दा हाम्रो आइपिओ रिजेक्ट हुने होइन। तर त्यहाँ के हुन्छ भने हामीले यदि 10 किता दिने ठाउँमा 100 किता आवेदन दियो भने त्यो 100 किता बराबर चाहिँ हाम्रो खातामा पैसा छ कि छैन त, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यदि 100 किता बराबरलाई पुग्ने तपाईँहरूको खातामा रकम छ भने त्यस्तो अवस्थामा कुनै समस्या भएन। यदि छैन भने समस्या भयो नि त, छैन भने त रकम अभाव भयो हो। त्यस कारणले गर्दा पनि हाम्रो आइपिओ चाहिँ रिजेक्ट भइरहेको हुन्छ। त्यसैले अब यो सम्पूर्ण कुराहरू चाहिँ हामीले कसरी समग्रमा बुझ्न सक्छौँ भने हामीले आइपिओमा आवेदन दिनुभन्दा अगाडि चाहिँ आफ्नो ब्याङ्कले स्यास्प चार्ज काट्छ कि काट्दैन बुझ्नु पर्यो हैन। यदि दुईवटा ब्याङ्कबाट छुट्टै डिम्याट अकाउन्ट खोलेर आवेदन दिने गर्नुभएको छ भने अबदेखि एउटै डिम्याट अकाउन्ट चलाउनु पर्यो, एउटैबाट आइपिओमा आवेदन दिनु पर्यो। हामीले दुईवटा डिम्याट अकाउन्टबाट आवेदन दिन पाइन्छ, तर एउटै कम्पनीमा दिन पाइँदैन, छुट्टै कम्पनीहरूमा दिन पाइन्छ। एउटा तपाईँहरूले हामीले अघि उदाहरणमा कुरा गऱ्यौँ नि, नोबेल ब्याङ्कबाट खोलेको डिम्याटमा तपाईँले अर्को कुनै कम्पनीको आइपिओमा आवेदन दिनुभयो, ग्लोबलबाट खोलेकोमा अर्को कुनै कम्पनीमा आइपिओमा आवेदन दिनुभयो भने त्यस्तो अवस्थामा हामीलाई समस्या हुँदैन। तर जुन एउटै कम्पनीमा चाहिँ दुईवटा डिम्याटबाट आवेदन दिनु भएन, त्यसै गरी आफ्नो
ब्याङ्क खातामा चाहिँ रकम छ कि छैन त्यो बुझ्नु पर्यो र यदि पहिले नै आयोजना प्रभावितको रूपमा अथवा संस्थाको कर्मचारीको रूपमा पाइएको छ भने त्यस्तो अवस्थामा पनि आवेदन दिनु भएन हैन। त्यसैगरी यदि मेरो सेयर नभएको कारणले गर्दा ब्याङ्कबाट आवेदन दिएको छ र पछि मेरो सेयरको लगइन पासवर्ड आयो भने त्यही कम्पनीमा हामीले यताबाट आवेदन नदिने हैन। त्यस्तो अवस्थामा पनि हाम्रो आइपिओ चाहिँ क्यान्सल हुन्छ भने। अर्को कुरा भनेको चाहिँ ब्याङ्कले चार्ज काटेको छ कि छैन, ब्याङ्कले एटिएम चार्जहरू काट्दै गर्दा हाम्रो खातामा चाहिँ रकम अपुग पनि हुन सक्दछ, त्यो कुरा पनि हामीले बुझ्नु पर्यो हैन। भने त्यसैगरी अब यति सबै ठिक छ भने चाहिँ हाम्रो आइपिओ रिजेक्ट हुँदैन। हाम्रो आइपिओ रिजेक्ट भएर चाहिँ हामीले आइपिओ नपर्ने हुँदैन के यति भइसकेपछि। र अहिलेको समयमा तीव्र प्रतिस्पर्धा रहेको छ हैन। सानो सानो कम्पनीहरूको आइपिओ पर्नको लागि त हामीलाई गाह्रो हुन्छ, ठिकै छ, तर ठुलो मात्रामा आइपिओ निष्कासन गरेका कम्पनीहरूको सेयर पनि परेन भने त त्यो बेलामा त हामीलाई त तनाव हुन्छ नि त, यही सानो सानो गल्तीको कारणले गर्दा। र खास गरी अब अहिलेको समयमा हामीले आइपिओ पर्ने सम्भावना बढाउने एउटा मात्रै विकल्प के हो भने आफ्नो जति पनि फ्यामिली मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ डिम्याट अकाउन्ट ओपन गर्ने, मेरो सेयर लिने, आफूले चलाउने। हामीले अरूको पो चलाइदिनु भएन त, आफ्नो परिवारको त हामीले बकाइदा चलाउन पाइन्छ हो, त्यो चाहिँ आफूले गर्नु पऱ्यो। सबैजनाकोमा 1500 राख्ने, आइपिओ खुलेपछि आवेदन आफैले दिने हैन। अनि कसकोमा पर्छ पर्दैन चेक गर्ने। अब त्यही नै अहिलेको समयमा चाहिँ सबैभन्दा राम्रो कुरा हो। अब 26-27 लाखको हाराहारीमा आइपिओमा आवेदन पर्छ, कम्पनीले जम्मा 3-4 लाख किता खुलाइएको हुन्छ भने यस्ता कम्पनीहरूको आइपिओमा चाहिँ हामीले धेरै आश गर्न सकिँदैन। पर्यो भने भाग्यकै कुरा हो हैन। तर धेरै किता आएको आइपिओमा चाहिँ हामीले यस्तै गल्ती गरेकै कारण हाम्रो आइपिओ चाहिँ पूर्णबाट वञ्चित चाहिँ भइरहेका हुन्छौँ। त्यसैले यो गल्ती चाहिँ नगरौँ। र अन्तिममा म के भन्न चाहन्छु भने यदि मेरो सेयरबाट आवेदन दिनुहुन्छ भने एकदमै राम्रो। मेरो सेयरबाट हजुरहरूले आवेदन दिनुभयो भने आइपिओ भेरिफाई भयो कि भएन हैन। कहिलेकाहीँ चाहिँ के भइरहेको हुन्छ भने खातामा अलिकति रकम नपुग भएको कारणले गर्दा पनि रिएप्लाईको अप्सन आएको हुन्छ हैन। त्यसैगरी आफूले आइपिओमा कहिले 10 किता भरेको ठाउँमा 100 किता भयो भने तत्काल हामीले एडिट गर्न मिल्ने अप्सन पनि हुन्छ त्यहाँनिर, हामीले तत्कालै एडिट गरेर सचाउन सकिन्छ हो। त्यो कुरा चाहिँ आफूले राम्रोसँग चेक गर्नु होला। आइपिओ भरिसकेपछि आइपिओ भर्नै छाडिदिने त्यस्तो चाहिँ नगर्नु होला। बेलामा हेर्दै गर्नुभयो भने चाहिँ कहिलेकाहीँ त्यो रिएप्लाईको अप्सन हैन फेरि हामीले आवेदन दिन पाइने व्यवस्था पनि हुन्छ। त्यसैले यति कुरा गर्नुभयो भने चाहिँ तपाईँहरूको आइपिओ राम्रोसँग भरिएको हुन्छ, तपाईँहरूको आइपिओ रिजेक्ट हुँदैन हैन। र अब आइपिओ पर्ने नपर्ने भन्ने कुरा त अहिलेको समयमा भाग्यकै भर पर्नुपर्ने अवस्था भएको छ। पक्कै पनि आजको यो भिडियो चाहिँ खास गरी नयाँ लगानीकर्ता साथीहरू जो भर्खर बजार चाहिँ प्रवेश गर्नुभएको छ उहाँहरूको लागि चाहिँ उपयोगी भयो होला जस्तो आश चाहिँ लिएको छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।